राष्ट्रिय सभाको उपनिर्वाचनले झस्कियो नेकपा एमाले सत्तारूढ दल गठबन्धन फेरि फेरि न सङ्केत देखियो सङ्केत केपी शर्मा ओलीले गरे गठबन्धन भत्किने सङ्केत देश र विदेशी शक्तिहरूले नेपाललाई बर्बाद पार्न आँटे अनेक प्रकारका षड्यन्त्र भइरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा अनुकूल व्यक्तिहरूलाई शित्त निवास पठाउने दौड ठुला तीन दलका आआफ्नै दाउ राष्ट्रिय स्वतन्त्र पार्टीको नजर समानुपातिक मतमा देशैभरि सङ्गठन विस्तार गर्दै लैजाँदै चितवनको क्षेत्र चित नम्बर दुईमा उपनिर्वाचन नेकपा एमाले र माओवादी अनिर्णित जनतासँग ढुक्क रविलामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी नियमित उपचारका लागि नेकपा माओवादी केन्द्रका वर्ष नेता वर्षमान अनन्त चिन प्रस्थान प्रचण्डले जनयुद्ध दिवस मनाउँदा राप्रपामा गम्भीर मतभेद राष्ट्रपति चुनावपछि पार्टी फुट्न सक्ने देखियो सङ्केत सेयर बजारमा दोहोरो अङ्कले घट्दा पाउने दुई अर्बमा समेटियो कारोबार कुशल भुरतेलको शतकमा नाभेबियामाथि नेपालको सान्दर जेद लुम्बिनी प्रदेशको स्थापना दिवस आज प्रदेश प्रदेशभर सार्वजनिक विदा दिइँदै राजनीतिक भेटघाट गरेर फर्किए भारतीय विदेश मन्त्री क्वात्रा रवि लामिछानेको नक्कली राहदानी प्रकरणमा पन्चियो सरकारी वकिल कार्यालय कहाँ पुग्यो त यसबारे सम्पूर्ण जानकारी नेकपा एमाले विरुद्ध नागरिक समाज उत्रिँदा अखिलले प्रतिवाद गरोस् नेता शङ्कर पोखरेल सरकार र आन्दोलनरत मजदुर सङ्गठनहरूबीच पाँच बुधे सहमति आक्रमणमा संलग्न दोषीहरूलाई कारवाही गरिने गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र जोखिममा परेको झलनाथ खनालको अभिव्यक्ति र काठमाडौँको गङ्गभू लुटपाट र आगजनीमा संलग्नलाई कारवाही गर्न निर्देशन चितवन दुईमा पार्टीको तर्फबाट रवि लामिछाने निर्विकल्प उम्मेद्वार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा पुरानो सहमति कायम भए मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने निर्मला कुर्मी हत्या प्रकरणमा विशेष समितिले अनुसन्धान गर्ने अडचालिस दिनपछि आन्दोलन स्थगित अब हेर्नुहोस् पुरा समाचार दर्शक महानु बाबुर नमस्कार न्यूज़ टीवी को न्यूज बुलेटिन खबर में यहाँ हार्दिक स्वागत सदाजी आज भी तपुर देश तथा विदेश का महत्वपूर्ण समाचार अपडेट का साथ उपस्थित भैस दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिनी देशी र विदेशी शक्तिले नेपाललाई बर्बाद पार्न आँटे अनेक प्रकारका षड्यन्त्र भइरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन् नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतारूढ दल गठबन्धन भत्किने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको दाबी सफल नहुने सङ्केत गरेका छन् नेकपा एमाले विद्यार्थी सङ्गठन अन्य राष्ट्रविको कार्यक्रममा मङ्गलबार उनले वर्तमान स्वतारूढ दल गठबन्धन भत्किनेप्रति आशंका व्यक्त गरेका हुन् सांसदको बनावट अस्थिरको कारक हुने खालको रहेको भन्दै केपी शर्मा ओलीले गठबन्धन भत्किनेप्रति शङ्का व्यक्त गरेका छन् देशभित्र र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागिरहेको केपी शर्मा ओलीले बताउँदै ओलीले एमालेलाई देशलाई एमाले देशलाई देश बर्बाद पार्नबाट रोक्ने गेटपाले भएको बताएका छन् उनले सबैभन्दा पहिले नेकपा एमाले प्रहार हुन सक्ने बताएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अस्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक प्रकारका षड्यन्त्रहरू भइरहेको बताएका छन् उनले भने अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म हामीले पाँच दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ यो, बनाए यो सफलताको कुरा हो तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रश्न भएको देखिन्छ प्रसन्न हुनुहुन्छ उनले बताएका छन् तर कथम कदाचित यो स्थिति फेरियो भने भनेर प्रश्न गरेका छन् सांसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताउँदै बहुमत कसैसँग छैन हाम्रो पार्टीसँग बहुमत छैन हामीसँग बहुमतभन्दा निकै तल सिट छ र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका केपी शर्मा ओलीले भने यो देश बर्बाद पार्न सबभन्दा पहिलो यदि कुनै डाकाले बैङ्कमा डकौती गर्नुपर्ने हो भने पहिले पालेलाई प्रहार गर्छ नेकपा एमाले यो देशलाई डाका र डकौती गर्न नदिने गेट पाले भएको बताएका छन् यसमाथि नहानिकन भित्र पस्न पाउँदैन केपी शर्मा ओलीले भने त्यसकारण पहिले हामीमाथि प्रहार हुन सक्छ आइरहेको छ त्यसकारण फेरि पनि हुँदैन भन्न सकिँदैन अनेक प्रकारका शक्तिहरू क्रियाशील भएको उनले बताएका छन् अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन् यहाँ स्थिरता अस्थायित्व स्थायित्व हुन नदिने खालका प्रयासहरू भइरहेको जानकारी प्राप्त दिएका छन् अध्यक्ष केपी शर्मा ओलीले विगतमा नेपालको शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचार गरिने गलत भएको समेत बताए छन् यसैबीच कसैले पनि संस्थागत रूपमा शिक्षालाई बुर्जुवा शिक्षाको उपनाम दिएर बहिष्कार गर्न नभएको भन्दै पनि उनले भने कुनै व्यक्तिको लहरको भरमा त्यसो भनिएको उनको नै रहेको छ केपी शर्मा ओलीले अन्य राष्ट्रिय बिमा आबद्ध विद्यार्थीहरू राम्रोसँग पढेर रा, राम्रोसँग नतिजा ल्याउने ल्याउनेमा ध्यान दिनुपर्ने समेत उनले जानकारी दिएका छन् दर्शकबिन यसैबीच यता चितवनको क्षेत्र नम्बर दुईमा उपनिर्वाचनमा नेकपा एमाले नेकपा र नेकपा माओवादी केन्द्र अनिर्णित हुँदा जनतासँग रबिला मिसाने र राष्ट्रिय स्वतन्त्र पार्टी ढुक्क रहेको छ सा। सांसदीय दलको निर्वाचनमा नेपाली जनताले धेरै चासोको साथ हेरेको निर्वाचन क्षेत्र चितवन दुई एमा यही वैशाख दस गति उपनिर्वाचन हुने भएपछि अझ चासो बढेको छ राजनीतिक दलहरू यो क्षेत्रको उपनिर्वाचनमा प्रतिस्पर्धा गर्न तयारीमा जुटिसकेको बुझिएको छ पत्रकारिता छाडेर राजीना राजनीतिमा रवि लामिछानेले यही क्षेत्रबाट सांसदको यात्रा सुरु गरेका थिए चार मङ्सिरमा दुई हजार उना असीमा भएको प्रतिनिधि सभा निर्वाचनमा सो स्थानबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सांसद निर्वाचित भएका थिए तर विडम्बना उनले सांसदीय यात्रामा केही पाइला सार्न नपाउँदै नागरिकता सम्बन्धी मुद्दाको फैसलाका कारण रोकिनु परेको थियो अर्थात् उनको सांसद पद खारेज भएको हो अब फेरि पनि उनी आफ्नो सांसदीय यात्राका लागि यही क्षेत्रबाट अझ ट्रेक निर्वाचन को परतिनी परतिनी को यो अब उपनिर्वाचन हुने भएको छ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अनुसार बिस चैतमा मनोनिय दर्ता कार्यतालिका रहेको छ हाल मतदाता नामावली अध्यावधिको काम भइरहेको छ अर्थात् आयोग उपनिर्वाचनका लागि पूर्ण तयारीका साथ लागिरहेको छ दर्शकहरू चितवनको क्षेत्र नम्बर दुईमा रविला मिसाने ढुक्क हुँदा नेकपा एमाले नेपाली काङ्ग्रेस र उता नेकपा माओवादी केन्द्र भने अनिर्णित बनेका छन् यता रविलामिसाले राम्रैसँग झड्का दिन सक्ने सबैले आकलन गरेका छन् दर्शक यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त नियमित स्वास्थ्य उपचारका लागि फेरि चिन प्रस्थान गरेका छन् जन्डिसबाट पीड़ित र पुन पीडित पुन मङ्गलबार नियमित उपचारका लागि श्रीमती ओन्सरी घरती मगरसहित चिन प्रस्थान गरेको उनका स्वकीय सचिव सन्तोष पुनले जानकारी दिएका छन् उनी यही पुष पाँच गति उपचार गरेर चिनबाट फर्किएका थिए चिनको सेन्जेन प्रान्तस्थित थर्ड पिपुल्स अस्पतालमा उनको उपचार भइरहेको जानकारी प्राप्त भएको छ नियमित उपचारका लागि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त फेरि चिनतर्फ प्रस्थान गरेका हुन् दर्शक बिनी यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवस मनाउँदा राप्रपामा गम्भीर मतभेद देखिएको छ राष्ट्रपति चुनावपछि पार्टी फुट्ने सङ्केत समेत देखिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गम्भीर मतभेदमा फँसेको हो राप्रपा सम्मिलित सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद बैठकले फागुन एक गते जनयुद्ध दिवस मनाउने निर्णय गरेपछि राप्रपामा विवाद चुलिएको छ राप्रपा समेतको संलग्नतामा जनयुद्ध दिवस मनाइएपछि राप्रपाको समेत समर्थन देखिएको भन्दै पार्टीभित्र असन्तुष्ट बढेको छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल प्रधानमन्त्री प्रचण्ड सरकारमा उप तथा ऊर्जा जलस्रोत सिँचाइ मन्त्री रहेका छन् सरकारमा सहभागी हुनु अघि आदर्शका कुरा गर्दै आएका राजेन्द्र लिङ्गदेलले जनयुद्ध दिवसलाई वैधानिकता दिने गरी मन्त्री परिषदमा सहभागिता जनाउँदा पार्टीको छविमा धक्का लागेको भन्दै वरिष्ठ नेता पशुपति शमशेर जबरा पक्षले असन्तुष्ट व्यक्त गरेको छ अर्कोतिर राष्ट्रपति निर्वाचनको सन्दर्भमा समेत राप्रपाभित्र मतभेद देखिएको छ राप्रपाले गणतन्त्र र राष्ट्रपतिलाई स्वीकार गर्ने नगर्ने तथा राजतन्त्र पुनर्बहालीको एजेन्डा बोकेकाले राष्ट्रपति चुनावमा मतदान गर्न नहुने तर्क नेता जबरापक्षको रहेको छ भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने सरकार र गठबन्धनमा सहभागी भइसकेपछि गठबन्धनको अनुकूल हुने गरी राष्ट्रपति चुनावमा मतदान गर्नुपर्ने पक्षमा रहेका छन् दर्शकबिन यता उप प्रधानमन्त्री पद पाएपछि राजेन्द्र लिङ्गदेले जनयुद्ध दिवस मनाएको र राष्ट्रपति संस्थालाई वैधानिकता दिन खोजेको बताउँदै अर्को पक्षले राष्ट्रपति चुनावमा मतदान गर्नै नहुने अडान लिएको हो पार्टीको एजेन्डा स्वार्थ र भावना पच... भन्दा पनि अध्यक्ष राजेन्द्र लिन्देल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वार्थ अनुसार हिँडेको आरोप पनि पार्टीमा लागिरहेको छ उहाँ प्रचण्डको सरकारमा गएर जनयुद्ध दिवस मनाउनु ठुलो ठुलो हेरेर बस्नुभयो नेकपा एमालेको पछाडि लाग्नु स्वतन्त्र नियन्त्रण गर्न सक्नु भएन रप्रपका एक नेताले भने राष्ट्रपति निर्वाचनमा भोट हाल्नु हुँदैन भन्ने पनि छ तर अध्यक्षले कुनै पनि हालतमा गठबन्धनको उम्मेद्वारलाई हाल्नुपर्छ भन्नुभएको छ यसले अन्ध्रवत्त रूपमा बढाउने देखिएको बताइएको छ राप्रपाले राष्ट्रपति चुनावमा मतदान गरेमा पार्टी विभाजनको अवस्था समेत आउन सक्ने जानकारी दिएका छन् यसैबिच सरकार र गठबन्धनमा सहभागी भयो भन्दैमा हाम्रा आधारभूत एजेन्डा नै कमजोर हुने काम गर्नु हुँदैन स्रोतले भन्यो एजेन्डा नै कमजोर हुने र पार्टीको छवि नै बिगार्ने अवस्था भएमा सरकारमा बसिसक्नु बसिराख्नुपर्ने आवश्यकता छैन कसैले पनि पदका लागि एजेन्डा बेच्नु हुँदैन ती नेताले बताएका छन् राप्रपामा पशुपति शमशेर जबरा बुद्धिमान तामाङ ज्ञानेन्द्र साई लगायतका नेताहरू एकातिर र रा, अध्यक्ष राजेन्द्र लिङ्गेन प्रकाश चन्द्र लोहनी अर्कातिर देखिएका छन् प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा गएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राजेन्द्र लिङ्गदेनलाई पत्याउन छाडेको स्रोतले दावी गरेको छ राजेन्द्र लिङ्गदेलका कट्टर आलोचक दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा ज्ञानेन्द्र शाह सहभागी हुनुले पनि राप्रोपमा तरङ्ग आएको छ राजेन्द्र लिङ्गदेलले प्रसाईको कार्यक्रममा न नजान ज्ञानेन्द्रलाई सुझाव पनि सहभागी भएका थिए सोही कार्यक्रममा केशव बहादुर विष्टले राजेन्द्र लिङ आलोचना समेत गरेको बुझिएको छ नेपालको दुई दिने भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रोले नेपालको सांसदमा सहभागी सबै दलका शीर्ष नेताहरूलाई भेटेर स्वदेश फर्किएका छन् उनको भ्रमणको मुख्य उद्देश्य दलहरूले सार्वजनिक गर्न चाहेका छैनन् क्वात्रले दुई देशबीच पूर्राष्ट्र सचिव स्तरीय बैठक गरे लगतै राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उप प्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेल भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी सुरेश विपक्षी दलका नेता काङ्ग्रेस शेरबहादुर देउबा नेकपा एकीकरण समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्ता साझेदार दलका नेताहरू केपी शर्मा ओली लगायतका नेताहरूसँग भेटवार्ता गरेका थिए उनले मधेसी नेताहरू महन्त ठाकुर डाक्टर सिके राउत समेतलाई भेट गरेर फर्किएको भारतीय दूतावासले जानकारी दिएको छ नेताहरूको भेटमा अन्तर्देशीय सम्बन्ध र विकास परियोजनाका विषयमा छलफल भएको बताइएको छ यद्यपि पछिल्लो समसामयिक राजनीतिका बारेमा समेत सामान्य चासो राखेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतले बताएको छ सोमबार भएको भेटमा क्वात्रा र मन्त्री श्रेष्ठसँगको भेटमा रेलवे आर्थिक समृद्धि नेपाल भारत भएका सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारेमा छलफल भएको मन्त्रालयले जानकारी दिएको छ दर्शकबिन यसैबीच मन्त्री श्रेष्ठको भेटका क्रममा क्वात्रोले भारतीय विदेश भारतीय कम्पनीले सञ्चालन गरिरहेको जयनगर कुर्ता रेल सञ्चालनको म्याद नवीकरणको विषयमा समेत कुरा राख्नु भएको बताइएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सचिवालयले पनि भारतीय विदेश सचिव क्वात्रोले भेटेका क्रममा पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा समेत चासो व्यक्त गरेको जानकारी दिएको हो यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई औपचारिक भ्रमणको निम्ता दिए आएको उनके प्रधानमंत्री को भ्रमण का संबंध में अनौपचारिक मात्र प्रधानमंत्री स्रोत ने जानकारी देखा दस बुझ गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण यही फागुनको अन्तिममा हुने तयारी चलेको थियो तर राष्ट्रपतिको निर्वाचन लगायतका विषयले उनको भ्रमण पर धक्क लिएको स्रोतले दावी गरेको छ आगामी पच्चिस गते राष्ट्रपतिको चुनाव हुँदैछ त्यसअघि फागुन तेह्रमा राष्ट्रपतिका मनोनय दर्ता गर्ने कार्यक्रम रहेको छ राष्ट्रपतिको उम्मेद्वार को, को, को बन्ने भन्ने गर्मागर्मी भइरहेको अवस्थामा भारतीय सचिवको भ्रमण र नेपाली नेताहरूको भेटघाटलाई नेपाली राजनीतिमा अर्थपूर्ण रूपमा कतिपयले राष्ट्रपतिको विवादले सत्ता समीकरण फेरबदल हुने आशंका समेत गर्दै आएका छन् दर्शकबिन यसैबीचता रवि लामी छानेको नक्कली राहदानी प्रकरणमा सरकारी वकिल पल्की पछि बताइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको फर्जी राहदानी विरुद्ध जाहेरी दर्ता प्रक्रिया अगाडि बढाइदिन माग गर्दै परेको निवेदनमा जिल्ला सरकारी वकिलको कार्यालयले उक्त विषय प्रहरीले अनुसन्धान गरिरहेकाले केही गर्न नसक्ने जवाब दिएको छ प्रहरीले रवि लामी छाने विरुद्ध जाहेरी लिन नमानेपछि युवराज पौडेल सफल भनिने व्यक्तिले जे जाहेरी दर्ता प्रक्रिया अगाडि

सोह्र दिनमै नेपाल राहदानी बनाएको समेत देश सञ्चारले खबर छापेको छ दर्शक मानव यति बेला यति बेला सञ्चार माध्यमहरूले पनि रवि लामी सेनालाई पेलेको भन्दै सामाजिक सञ्जालमा पुरै समाचार सञ्चार माध्यमहरू विरुद्ध विस्मन भइरहेको छ दर्शक बिनी सुता लुक्मिनी प्रदेश सरकारले बुधबार आज स्थापना दिवस मनाउँदैछ प्रदेश स्थापना दिवसको अवसरमा प्रदेशभर सार्वजनिक विदा दिएको छ लुम्बिनी प्रदेश सरकार स्थापनाको पाँच वर्ष पुरा भएको अवसरमा एक समारोहका बीच राजधानी देवखेरीमा स्थापना दिवस मनाउन लागिएको छ स्थापना दिवसमा सम्मान तथा विभूषण प्रदान गर्ने कार्यक्रम रहेको प्रदेश सरकारका प्रवक्ता चेतनारायण आचार्यले जानकारी दिएका छन् कार्यक्रमको औपचारिक उद्घाटन प्रदेश प्रमुख अमित सिरचनले गर्ने जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू आज अन्तत लुम्बिनीमा सार्वजनिक विधा भएको छ लुम्बिनी प्रदेशको आज स्थापना दिवस हो भने प्रदेशभर सार्वजनिक विदा दिने घोषणा गरिएको छ दर्शकबिन यसैबिच यता कुशल भुर्तेलको शतकमा नाबेमियामाथि नेपालले शानदार जित निकालेको छ आइसिसी विश्वकप क्रिकेटर लिग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले पहिलो पटक हराएको छ टियु क्रिकेट मैदानमा मङ्गलबार भएको खेलमा नेपालले नामाबियालाई दुई विकेटले हराएको छ नामावियाले दिएको दुई सय छ्यासी रनको लक्ष्य नेपालले सत्तालिस ओभर चार बलमा आठ विकेट गुमाएर पुरा गरेको छ भने नेपालको जितको लागि कुशल भुर्तेलले एक रनको कीर्तिमानी शतकीय इनिङ खेलेका थिए कुशलको यो एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक हो साथै टी ट्वेन्टी अन्तर्राष्ट्रिय तथा एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने भुर्तेल तेस्रो नेपाली खेलाडी हुन् भने यसअघि पारज खड्का र दिपेन्द्र सिंह एरीले शतक प्रहार गरेका थिए नेपालको लागि कप्तान रोहित पौडेलले छ्यातर बलमा बहत्तर रन बनाएका हुन् उनले सात चौका र तिन छक्का प्रहार गरेका थिए यस्तै तिन चौका र एक छक्काको सहयोगमा सन्दीप लामी सन्दीप जोराले चौबिस बलमा अठाइस रन बनाएका छन् पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पन्ध्र पच्चिस रन बनाए भने करण केसीले बिस रन जोडेका हुन् सन्दीप लामिछाने भने गोल्डेन डग आउट भएका थिए नाभिवेको तर्फबाट बलिङ गरेका रुबेल ट्रेम्पान र जान किलोन किलोले समान तिन तिन विकेट लिएका थिए दर्शकबिन नेपालका लागि करण केसीले दस ओभरमा एकसठी रन खर्चिएर पाँच विकेट लिएका थिए एक दिवसीय अन्तर्राष्ट्रियमा करणको यो तेस्रो विकेट तेस्रो पाँच विकेट हो सन्दीप लामिछानेले तिन विकेट लिए भने सोमपाल कामी र कुशल भुर्तेल मल्लले समान एक एक विकेट लिएका थिए सिरिजमा नेपाल पच्चिस खेलमा बिस अङ्क जोडेर छैटौँ स्थापना स्थानमा रहेको छ भने नामबिया एकतिस खेलमा सैतिस अङ्कसहित तेस्रो स्थानमा रहेको छ दर्शकबिन यसैबीच यता सेयर बजार निरन्तर ओह्रालो लागिरहेको छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार सोह्र दशमलव चालिस अङ्कले घटेको छ शून्य दशमलव सतहत्तर प्रतिशतले बजार घट्दा नेप्से परिसूचक दुई एक शून्य पाँच र छ्यालिस अङ्कमा झरेको बताइएको छ दर्शक पनि यसैबिच आज दुई सय पचपन्न कम्पनीका छ्यालिस लाख पन्चासी हजार आठ सय नौ किता सेयर किनबेज हुँदा एक अर्ब अठहत्तर करोड सत्तरी लाख सोह्र हजार तिन सय बहत्तर दशमलव रुपियाँ बराबरको कारोबार भएको छ समग्रमा बजार घटे पनि युनि युनिलिभर नेपाल लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा बढी छ दशमलव बाह्र प्रतिशतले नाफा कमाएका छन् भने बाह्रै हाइटो पावरका लगानीकर्ताहरूले सबैभन्दा बढी पाँच दशमलव सात प्रतिशतले घाटा बेहोरेका छन् नेप्सेका अनुसार आज हिमालयन ड्रिस्टिरीको उच्च कारोबार भएको छ उक्त कम्पनीको सात करोड पचहत्तर लाख पैँसठी हजार तिन सय बहत्तर दशमलव नब्बे रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ साताको पहिलो दिन आइतबार बजार सा साठी दशमलव अठास ङ्कले घट्दा तिन अर्ब चार करोड सतहत्तर लाख उन्चालिस हजार आठ सय बाह्र पोइन्ट तिरानब्बे रुपियाँ बराबरको कारोबार भएको थियो भने हिजो सोमबार सार्वजनिक विदाका कारण बजार बन्द रहेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको नजर समानुपातिक पार्टी मत मतमा छ भने देशैभरि सङ्गठन विस्तार गर्दै लगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आक्रमक पार्टी सङ्गठन विस्तार र सुदृढीकरणमा जुटेको छ देशको समानुपातिक मत तान्ने योजनासहित उसले सङ्गठन विस्तारलाई प्राथमिकता दिएको हो गठन भएको छ महिनामै राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल भएपछि दीर्घकालीन राजनीतिक सङ्गठन विस्तार अगाडि बढाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले जानकारी दिएका छन् जेठ महिनाभित्र सङ्गठन निर्माणको काम सक्ने तयारी रहेको छ आगामी चयससम्ममा जिल्ला जेठभित्र पालिका र वडा स्तरीय समिति बढाइसक्ने उनले जानकारी दिएका छन् कसै त्यसकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एक फागुनमा केन्द्रीय समिति विस्तार गर्दै चालिस सदस्यीय बनाएको छ यस्तै बिस विभिन्न विभाग गठन गरी त्यसको प्रमुख तोकेको छ जस अन्तर्गत अभियान तथा प्रचार प्रसार विभाग प्रवासी नेपाली सम्पर्क विभाग प्रशिक्षण विभाग सङ्गठन विभाग उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित केन्द्र गुनासो व्यवस्थापन विभाग विकास योजना तथा नीति तर्जुना विभाग सूचना तथा प्रविधि विभाग लगायतका विस्तार गरेको छ यसको मुख्य उद्देश्य नै सङ्गठनलाई बलियो बनाउनु रहेको रवि लामिसानेले बताएका छन् सङ्गठन विस्तारलाई द्रुत गतिमा अगाडि बढाउने प्रक्रिया थालेका छौँ लामिसानेले भने पार्टी गठन गर्ने बित्तिकै हामी चुनावमा केन्द्रित हुँदा सङ्गठनात्मक संरचना निर्माण गर्न पाएका थिएनौँ अब चुनावपछि विभिन्न समिति निर्माण गरिरहेका उनले बताएका छन् उनका अनुसार हरेक सङ्गठनमा केन्द्रित द दे, केन्द्रदेखि वडासम्म बन्ने सबै कार्यकारी हुनेछन् उनले बताएका छन् यसैबीच बि बिना तयारी पार्टी गठन गरेर चुनावमा होमिएकाले अब देशभर सङ्गठन विस्तार गर्न लागि रवि लामिछानेले बताएका छन् अब प्रधानमन्त्री भएर आउने उनले घोषणा गरेका हुन्